बाँधेर चाहन्छ। म तपाईँको पवित्र वेदीमा आउनुहुन्छ अग्रपिता, पवित्र वेदीमा आउनु अधर्म हाम्रो पाप र हामी क्षमा माग्दछौँ महान पिता। जब हामी तपाईँको महिमा गर्नेछौँ, तपाईँको प्रशंसा गर्नेछौँ पिता, तपाईँको प्रशंसा गर्दै गर्दाखेरि तपाईँले माथिबाट हेर्दाखेरि हामीलाई निष्खोट देखेको छ पिता। हाम्रो कामले होइन तर तपाईँको रगतले धुनु भएको छ लर्ड, हामीलाई निष्खोट बनाउनु भएको छ पिता। तपाईँको पवित्र वेदीमा आउनको निम्ति हामीलाई योग्यको बनाउनु भएको छ पिता। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै तपाईँ निर्दोषमा धार्मिक व्यक्ति हुनुहुन्छ परमेश्वर, जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। त्यही जीवित परमेश्वर, निष्खोट परमेश्वर उचाल्नको निम्ति पिता हामी यहाँ आएको छौँ। तपाईँले हामीलाई बिताइ समय दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आराधनामा तपाईँ खुसी हुनुभएको छ, हाम्रो आराधनामा तपाईँ रमाउनु भएको छ पिता। आत्मा सत्यतामा तपाईँको महिमा गर्न सकौँ। हरेकलाई तपाईँले स्वतन्त्र गराउनु भएको छ, हरेक अन्धकारको शक्ति पिता, त्यो हरेक अन्धकारको शक्ति तपाईँको म तोड्दछु पिता। तपाईँको स्वतन्त्रको शक्ति हाम्रो हृदयमा तपाईँलाई दिनुभएको छ पिता। तपाईँको विधिमा कारण हामी तपाईँको नाउन उचाल्नेछौँ, हाम्रो शिर झुकाइकन आफ्नो नम्र गरिकन पिता हामीलाई सहायता गर्नुभएको छ। बाँकी समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाममा रहन चाहन्छु। Amen. Jinghaksa birajman huni Parmeshwar ko prajana hami Jinghaksan ma birajman huni परमेश्वरको प्रजा हामी आउँदै पूजौँ भक्ति कहिले छोड्ने छैनन् हाम्रो आउँदै पूजौँ भक्ति सा कहिले छुने छैन हाम्रो उहाँको रगतले धोई पखालेको पवित्र जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी उहाँ रगतले धोई पखालेको पवित्र जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी सनातनदेखि सनातन सम सनातन देखि सनातन सम आउलाई कहिले सुने आ दाई पूजौ भक्ति सा कहिले जोड्ने छैन हाम्रो क्यामर छायाको सामना गरौ आज हामी सबै नयाँ भएको सुदेशमा जानेछौँ हामी छरी घाम र छायाको सामना गरौँ आज हामी सबै नयाँ भएको सुदेशमा जानेछौँ हामी बादल पारीको उहाँको देहमा बादल पारीको उहाँको देशमा आफूलाई पुग्नु बाकिसा कहिले छुने छैन हाम्रो आउलाई बुझौँ भक्ति सा कहिले छुने छैन हाम्रो हालेलुया। पवित्र परमेश्वर पिता, तपाईँ हाम्रो हात कहिले पनि छोड्ने छैन पिता।
तपाईलाई धन्यवाद दिन चाहन्छु तपाईको पवित्र वेदीमा हामी आउँदछौँ पिता तपाईलाई मुचाल्नको निम्ति तपाईँको प्रशंसा गर्नको निम्ति पिता राजाहरूको राजा मालिकहरूको मालिकको महिमा गर्नको निम्ति प्रभुजी यो सुन्दर रातमा प्रभुजी तपाईँले हामीलाई विभिन्न ठाउँबाट जोड्नु भएको छ आत्मा एक गराउनको निम्ति प्रभु अनि एक भइकन तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँको मुहारलाई हेर्नको निम्ति तपाईँको ढोका अघि आइकन पिता ढकढकाउनको निम्ति पिता यो समय दिनुभएको छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँ सुन्दर परमेश्वर थपाउनु छ पिता तपाईँ पवित्र परमेश्वर थपाउनु छ कुरा डर जानेछ पिता तर तपाईँको प्रेम पिता हामी प्रति कहिले पनि डल्ने छैन प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु महान परमेश्वर पिता तपाईँको प्रेम तपाईँको अनुग्रहले गर्दाखेरि नै पिता हामी बाँचेको छ पिता तपाईँको प्रेम छ र पिता तपाईँको अनुग्रह छ र पिता हामी यस घडी तपाईँको वेदीमा आएर तपाईँलाई महिमा गर्ने तपाईँलाई प्रशंसा गर्ने समय पाएका छ पिता धन्यवाद दिन चाहन्छु पिता आजको दिन देख्न पाउने मानिस कैयौँ मानिस छ होला पिता जसले जसले पिता आजको दिन देख्ने मौका पाइरहेको छैन पिता तर तपाईँको अनुग्रहद्वारा तपाईँको प्रेमद्वारा तपाईँले पिता आजको सुन्दर बिखानी मौका तपाईँले हामीलाई दिनुभएको छ हामी तपाईँलाई चाहन्छु पिता हाम्रो कामहरूमा पिता हामीले ख्याल पनि गर्नु होला तर कति जोखिमबाट तपाईँलाई बचाउनु भएको छ पिता हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु महापिता तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभुजी तपाईँको वेदीमा आउँदैछ पिता हाम्रो प्रत्येक पाइलामा हामीलाई सुरक्षा दिनु नि परमेश्वर तपाईँ छ दिनुभएको समयमा तपाईँको सुरक्षा तपाईँको ज्ञान बुद्धि हाम्रो जीवनमा तपाईँलाई दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु कुनै पनि अनर्थ घटनाबाट हामीलाई जोगाउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता किनकि तपाईँ चाहनुहुन्थ्यो यस घडी पिता तपाईँको महिमा गरेको तपाईँको चाहनुहुन्थ्यो पिता हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु सुरक्षा तपाईँको वेदीमा ल्याउनु भएको छ तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँको प्रशंसा गर्नको निम्ति साँच्चैमा तपाईँको वेदीमा आउँदैछ पिता आफूलाई नम्र बनाइकन पिता आउँदैछ तपाईँको बच्चाले भन्दछ पिता दुई त्यस सातको छोदमा पिता आफ्नो प्रजाले पिता आफ्नो नम्र बनाएर पिता तपाईँको वेदीमा आउँदछ भने पाँच क्षमा गर्छ माग्दछ भने म उनीहरूलाई क्षमा दिन्छु भन्ने परमेश्वर थापा हुन्छ साँच्चै पिता तपाईँ त्यो परमेश्वर हुन्छ जसले हाम्रो अधर्म जसले हाम्रो पापहरू क्षमा दिनुहुन्छ पिता हामी तपाईँको वेदीमा आउँदैछ प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु महिमाको राजा येशू तपाईँ परमेश्वर तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले हाम्रो सम्पूर्ण पिता अधर्महरूलाई हटाउनुहुन्छ हाम्रो सम्पूर्ण पापलाई ढाक्नुहुन्छ पिता धन्यवाद दिन चाहन्छु हाम्रो हृदयले चाहेको परमेश्वर केवल तपाईँ हुनुहुन्छ पिता हाम्रो चाहेको केवल तपाईँ हुनुहुन्छ लर्ड हाम्रो आत्मालाई केवल तपाईँमा सन्तुष्ट मिल्दछ प्रभु हामी तपाईँको वेदीमा आउँदैछ तपाईँ उछाल्नको निम्ति महिमा गर्नको निम्ति तपाईँको प्रशंसा गर्नको निम्ति येशू राजा येशू तपाईँ उछाल्नु भएको छ पवित्र परमेश्वर तपाईँ संसार यति प्रेम गर्नुभएको छ पिता तपाईँले आफ्नो प्रिय पुत्रलाई दिनुभएको छ पिता ताकि मानिसहरू बाँचोस् भनेर पिता कुनै पनि धर्म खडा गर्नको निम्ति होइन प्रभुजी कुनै पनि मानिसलाई दोस्याउनको निम्ति होइन कुनै पनि धर्मलाई दोस्याउनको निम्ति होइन पिता पिता जीवन पाओस् भनेर तपाईँ आउनुभएको छ प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु पवित्र परमेश्वर तपाईँको त्यो बलिदानद्वारा पिता तपाईँको रगतद्वारा केवल तपाईँको रगत केवल तपाईँको बलिदानद्वारा हामीले जीवन पाएको छु प्रभु हामी धन्यवाद दिन चाहन्छु परमेश्वर तपाईँहरू छाल्नुहोस् त तपाईँको वेदीमा आएको म आफ्नो श्री र निरोध पिता तपाईँलाई उछाल्नको निम्ति पिता हामी हाम्रो आवाज चर्को गर्नुहुन्छ उछाल्नको निम्ति तपाईँलाई प्रशंसा गर्नको निम्ति केवल निर्दोष थुमा तपाईँलाई उछाल्नको निम्ति केवल निर्दोष थुमा तपाईँको प्रशंसा गर्नको निम्ति बुझी हामी यहाँ आएको धन्यवाद दिन चाहन्छु यसो तपाईँहरू छाल्नुहोस् त तपाईँको वेदीमा तपाईँको गर्न पाएको छ तपाईँको प्रेमले तपाईँको अनुग्रहले तपाईँको प्रेमले तपाईँको
सबैको निमित्त
धन्यवाद यीशु आज तपाईको इच्छामा तपाईको रूपमा आज बनाइएको आज तपाईको नाममा Sampai jumpa di video selanjutnya.
गहिराईमा पनि तपाईंमा पनि तपाई एकान्तमा पनि तपाई आकाशमा पनि गहिराईमा पनि भिडमा पनि कुनै पनि कुरा हामी लुकाउन सक्दैन पिता तपाईं छर्लाङ्गै सबै कुरा देख्नु नै पनि सत्य पाउनुहुन्छ पिता हामी तपाईंको भेदीमा आउँदछौं ल आफ्नो नम्बर बनाइ गर्न पिता तपाईं जीवित परमेश्वरको छानलाका निम्ति पछि संसारदेखि सुन्नु भएको संसारदेखि फेरि पनि संसारमा जानको निम्ति हिँड्नु भएको संसारदेखि अलग भएको पिता ख्रिस्टको निम्ति काम गर्नको निम्ति ख्रिस्टको राज्यको निम्ति लड्नको निम्ति पिता ख्रिस्टको महिमा गर्नको निम्ति तपाईँको पुजारी बन्नको निम्ति तपाईँलाई चुन्नु भएको छ पिता धन्यवाद पिता हामी अयोग्य मानिसहरूलाई तपाईँलाई योग्यको बनाउनु भएको छ पिता मागेको भन्दा नि धेरै दिनु परमेश्वर पाउनुहुन्छ लड योग्यता भन्दा पनि धेरै दिनु परमेश्वर पाउनुहुन्छ लड हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता पिता हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ पिता हामीसँग कुनै पनि कुरा छैन कि त्यस्तो कुरा तपाईँलाई दिन सक्ने पिता केवल हाम्रो आराधना पिता केवल हाम्रो हृदयको भिडियो दिन सक्दछु तपाईँलाई प्रभु ध्यान दिन चाहन्छु स्वर्गमा हेर्न चाहन्छु जहाँ तपाईँको उपस्थिति छ जहाँ तपाईँको आनन्द छ पिता त्यहाँ जानु चाहन्छु दुर्बल गुणहरू हामी साथी निर्बल ती हातहरू हामी तपाईँलाई अनन्त मायामा स्वर्गको एउटा बाटो मलाई देख
देऊ तिम्रो अंगालुमा डुब्दै छु मेरो लाजलाई ढाकी देऊ तिम्रो अंगालुमा डुब्दै छु मेरो लाजलाई ढाकी देऊ फर्कि आउँदै छु यीशु तिम्रो घर फर्कि आउँदै छु यीशु तिम्रो घर अनन्त मायामा क्रुसको छायामा अनन्त मायामा स्वर्गको छायामा तिम्रो महिमाको ज्योतिले तिम्रो महिमाको ज्योतिले बाटो देखाइदेऊ तिम्रो अंगालुमा मेरो लाजलाई ढाकिदेऊ तिम्रो अंगालुमा मेरो लाजलाई मैले तपाईँको अङ्गालमा हुन चाहन्छु पिता हातलाई ढाकिदिनु भएको छ सारा समुदायको बिचमा त सारा मानिसको बिचमा तपाईँको टाढो छाने तपाईँले भन्नु भएको तर लाटको आत्माले पिता हामीलाई समय पिता तपाईँको विधिमा अगाडि गर्ने पिता मानिसहरूको बिचको नाउँलाई प्रचलन गर्ने पिता तपाईँको नाउँको महिमा सकिरहनु सकिरहनु पिता देख्न सकु पिता हाम्रो निम्ति सारा मानिसहरूको बिचमा नाङ्गे ठाकुर परमेश्वरलाई देख्न सकु पिता हुनुहुन्छ मेरो परमेश्वर साँच्चै हुनुहुन्छ मेरो परमेश्वरलाई मैले देखेको छु भन्न पक्का गरिकन हिँड्न सकु पिता अन्त विश्वासमा होइन पिता मानिसहरूले भनेको कुराहरू होइन पिता तर जीवित परमेश्वर तपाईँलाई छोई गर्ने पिता तपाईँलाई विश्वास गरिकन पिता तपाईँलाई महसुस गरिकन तपाईँसँग हिँड्ने छोरा छोरी तपाईँलाई बनाउनु भएको छ पिता तपाईँ धन्यवाद दिन चाहन्छु हामीसँग केही पनि कुरा छैन तपाईँलाई दिनको निम्ति हामीसँग जे कुरा छ ती सबै कुरा हामीलाई दिनु नै परमेश्वर थाहा पाउनु छ लर्ड दिनलाई केही पनि छैन पिता केवल आराधना पिता केवल हृदयको फेरि हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ महान पिता तपाईँको आत्मा डोराउनु भएको छ फेरि तपाईँको विधिमा ल्याउनु भएको छ पिता ख्रिस्त तपाईँलाई महिमा गर्नको निम्ति ख्रिस्त तपाईँको प्रशंसा गर्नको निम्ति तपाईँको आत्माले हामीलाई ढाक्नु भएको छ पिता धन्यवाद दिन चाहन्छु तपाईँको प्रेम तपाईँलाई सदा सर्वदा राख्नु भएको छ पिता त्यही प्रेमले गर्दाखेरि पिता त्यही प्रेमले गर्दाखेरि हामी यहाँ छौँ प्रभु त्यही अनुग्रहले गर्दाखेरि पिता हामी बाँचेको छौँ पिता अनि तपाईँको वेदी भएको पिता तपाईँ शक्तिशाली परमेश्वर बुवालाई बाबा भनेको पिता अवसर पाएको धन्यवाद दिन चाहन्छु पाउनुहुन्छ ल जसले हाम्रो हृदयको कुरा जान्नुहुन्छ फिक्रीहरू बोधहरू जानुहुन्छ पिता जस्तै हाम्रो गरुङ्गो त्यो पिता त्यो भयो गरुङ्गो भारलाई बोकेर हलुङ्गो जो दिनुहुन्छ पिता साथै नै परमेश्वर तपाईँलाई दिनुभएको थियो तपाईँले हामीलाई हलुङ्गो जो दिनुभएको थियो पिता तर मानिसहरूले पिता आफ्नै चिन्ता आफ्नै त्यो फिक्री गरेर पिता आफ्नो भविष्य कुराहरू सम्झेर पिता आफ्नो नै बोध बनाएको छ पिता तर तपाईँ भन्नुहुन्छ पिता
ती बोझहरु म कन ल्याऊ भनेको मेरो श्रोता पाउने सुविधा म तपाईलाई धन्य पादिन थाछु तब स्वतन्त्र गराउन चाहन्ने परमेश्वर तपाईलाई सुविधा तर मानिसले पिता आफ्नो चिन्ता आफ्नो फिक्रले गर्दा भविष्यको कुराको चिन्ताले गर्दाखेरि पिता ठूलो बोझ उठिरहेको छ तपाईं चाहनुहुन्न पिता तपाईँको छोरा छोरी पिता स्वतन्त्र भएको हिँडेको तपाईँ चाहनुहुन्न परमेश्वर तपाईँलाई धनी बहादुर चाहन्छु तब तपाईँ तपाईँको वेदीमा तपाईँलाई स्वतन्त्र गराउने परमेश्वर तपाईँ चाहन्छ अन्धकारको शक्ति र संसारको मोहले हटाउने परमेश्वर तपाईँलाई बहादुर चाहन्छु Raknus mala buale zaste mitrale zaste tapai ko naji anganu vidra raknus mala arukate Mindai na santusti Yo atma le tapai manai santusti milsa Yesai le cheuma Tapai ko cheuma Tapai ko unaji Angalo vidra Mala uale zaste mitrale zaste tapai kuna ji angalu vidra natus mala dear Lord tapai tyo permission jasle tamna angalu bhitra rakhnu huncha bina तब हाम्रो संसार तपाईँ खिल्ला हुनुहुन्छ तपाईँ ढाल हुनुहुन्छ लर्ड हरेक कुरालाई बचाउने परमेश्वर तपाईँ हुनुहुन्छ लर्ड हाम्रो भविष्य संसार सुधार गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ हाम्रो तपाईँको वेदीमा एकन आफ्नै परमेश्वरको महिमा गर्ने जीवित परमेश्वरको प्रशंसा गर्ने समय दिनुभएको म धन्यवाद दिन चाहन्छु पिता विश्वास तपाईँको छोराछोरीले गाएको वचनद्वारा पिता चढाएका रीति भिडद्वारा पिता तपाईँ तपाईँ खुसी हुनुभएको छ विश्वास गर्छु पिता हामीले चढाएको पिता आराधनाद्वारा पिता तपाईँ आराधनाद्वारा तपाईँ खुसी हुनुभएको छ पिता हाम्रो आराधना पिता स्वर्गमा सुगन्धित धूप भएको छ म घोषणा गर्न चाहन्छु पिता विश्वास गर्छु पिता तपाईँको नाम पिता माथिबाट हेर्नु नै परमेश्वर तपाईँ हरेक कुरा देख्नु नै परमेश्वर तपाईँ हामीलाई हेर्नु नै परमेश्वर तपाईँ लर्ड तपाईँलाई धन्यवाद दिन चाहन्छु आराधना गर्दै गरेको पिता तपाईँले देख्नु भएको छ पिता हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको महिमा गर्दै गरेको तपाईँले देखिराख्नु भएको छ पिता तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु ख्रिस्टको नामले उच्चारण गरेको तपाईँ देख्नु नै भविष्य तपाईँ धन्यवाद दिन चाहन्छु यो सुन्दर समय सुन्दर अवसरको निम्ति यो सुन्दर सङ्गतिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता तपाईँको उपस्थित तपाईँको प्रेमको निम्ति तपाईँको छुटकाराका निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु त हरेक रोगहरूबाट जङ्गाइदिनु भएको म तपाईँलाई धन्यवाद दिन चाहन्छु त हरेक दुष्टहरूबाट बचाउनु भएको म तपाईँलाई धन्यवाद दिन चाहन्छु त हाम्रो आराधना ग्रहण गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु येशू ख्रीष्ट हाम्रो जीवनको लक्ष्य तपाईँलाई उचाल्ने पिता सदा सर्व हामी तपाईँलाई उचाल्न सकौँ तपाईँको महिमा भएको हाम्रो जीवनहरू पिता बाँकी समयमा हामी जे गर्नेछौँ त त्यो हरेक कुरा पिता तपाईँको महिमा तपाईँको प्रशंसा हुन सक्यो पिता
हाम्रो सँगैद्वारा पिता तपाईँको महिमा हुन सकेको छ, तपाईँको प्रशंसा हुन सकेको छ। धन्यवाद दिन चाहन्छु। जे गर्नु छ पिता तपाईँलाई हेरिकन गर्नेछौ, ती हरेक कुराबाट तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको छ। सबै कुराको निम्ति बुवा हजुर तपाईँ धन्यवाद दियो। महिमा आदर प्रशंसा प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाममा रहन चाहन्छु। आमेन, आमेन, आमेन। धन्यवाद तपाईँले असल तरिकाले आराधना गर्नुभयो, सबैजनालाई डोराउनु भयो, परमेश्वरको नजिक लानुभयो। धेरै धेरै हृदयदेखि धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको होस् भोलिको दिनहरूमा पनि। हरेक समयमा हरेक घडीमा परमेश्वर हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। धन्यवाद छ धेरै धेरै। हुन्छ, अब हामी स्वागत र सूचनाको भागमा आएको छौँ। यस समय हितमान दाईको लागि जय मसी दाई समय लिन सक्नुहुन्छ तपाईँ। हुन्छ, जय मसी बहिनी, जय मसी सबैजना। विशेष गरी प्रभुलाई महिमा भएको र आजको दिन फेरि पनि प्रभुले हामीलाई अनि उहाँको नाउँमा भेला भएर उहाँको आराधना महिम प्रशंसा गर्ने मौका दिनुभएको निम्ति म विशेष गरेर प्रभुलाई धन्यवाद दिन चाहन्छु। र मैले मान्नुपर्ने स्कैप आमासँग जीवनमा आबद्ध भई सेवा सङ्गति गर्नुहुने मेरो अग्रजीहरू र सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रिस्चियन अभिवादन साथै जय मसी भन्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसी र स्वागत तथा सूचनाको भाग दिनुहुने आजको सेवा सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद अमूल्य समयको लागि। र यहाँहरू सबैजनालाई एकमुष्टमा म स्वागत गर्छु। स्वागत छ। आज बाइबल क्विज भएको कारणले म छिटो छिटो गर्नेछु है मेरो बोल्ने काम चाहिँ। हुन्छ, प्रभुलाई महिमा भएको हो। र म मेरो स्क्रिन अनुसार यहाँहरूको नाम सर पढ्नेछु। मेरो स्क्रिन अनुसार हुनुहुन्छ।